भैँसी पार्टीको राइडर्स हामी स्टार्ट गर्दैछौँ, यहाँ छौँ। त्यहाँदेखि साथीहरूले कता लानुहुन्छ त्यतातिर जाने हो। हामी रिङ रोडमा डेस्टिनेसन हात्तीवनमा गइँदैछ, जोइन हुनुहुन्छ। अहिले त हामी भैँसी पार्टीको भन्ज्याङ ल भन्नु टोटल त्यहाँबाट ल माइसेल्फ साथीहरू ए फास्ट ट्र्याकको बस पार्क आइपुग्यो। गणेश्वरी हजुर, ल अहिले यो पुल अफ रोडको बाटो ल पुल तरिँदैछ। ए हल थ्याङ्क यू हजुर, हल्ले छ। अलिअलि थाहा छ या अहिले उकालो एक अर्पिङको उकालो स्टिफ उकालो धेरै स्टिफ उकालो रहेछ। मदन एकछिन हाम्रो यहाँ विश्राम हुन्छ, त्यहाँदेखि फेरि बल गर्ने हो। के गर्नु पऱ्यो बाबरे, यस्तो एउटा ऐतिहासिक ठाउँ पनि भन्छन्। यताबाट गएर हेरौँ के त हुनुहुन्छ र ए यता आउनु भएको रहेछ। त्यहाँबाट यसो चढ्ने हो, डोर्याउनु पनि मजा आउँछ क्या त्यहाँ। ल अब चाहिँ हामी यो दक्षिण रमाइलो हुन्छ होला, अघिको पुलमा पनि बोट रमाइलो थियो। एक दक्षिणकाली अहिले हामी दक्षिणकाली जान के मुभेन हामी म अलिक क्लोज आउँछु ल। हजुर या कस्तो मजाको सही छ यार। ओ पिकनिक स्पोट रहेछ हाम्रो गणेशजीको मन्दिर। अब यो बाटो गइँदैछ, यहाँबाट अब दक्षिणकालीको बजार ओके। अहिले हामी दक्षिणकाली एक दुई तिन चार पाँच छ सात पछाडि हुनुपर्छ, ध्यान चाहिँ पछाडि ओह्रालो गर्दा। Thank you.
टाइम यो रूट अब पछि पनि आउँछ मैले भिडियो गरिरहेछु आप यता बाख्रा पनि छ है हाम्रो ग्रुप रमाइलो ठाउँ आज हामी ल अफिल बाइकिङमा चाहिँ सबलाई नसकिने ओहो ल मुस्ताङको डेजर्ट के गिरो आज चाहिँ कीप मुभिङ पुल त अरे अरे हल्ली नाइस इटा भट्टा पनि छ त्यहाँ दुई ठाउँ चाहिँ कृषि के ठाउँ रहेछ ल अहिले चाहिँ हाम्रो यहाँ देब्रे साँप्रा फर्क्यो फर्केको म अहिले चाहिँ हामी अब निकै लामै भयो रुट पोइन्ट साइकलहरू यता के अरे अब सामान यहाँ होइन